नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कर्णाली प्रदेश सरकारको किचलो नयाँ मोडमा आफू विरुद्ध लागेको आरोपमा मुख्यमन्त्रीले प्रमुख सचेतकलाई हटाए, ओलीलाई भेटेर दाहालले पोखे आक्रोश। महामारी भयावह भएपछि काठमाडौँका सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने निर्णय, आकस्मिक बाहेका शल्यक्रिया नगर्न निजी सहितलाई निर्देशन। गल्ला व्यापारीको मनोमानीले किसानले धानको न्यूनतम मूल्य समेत पाएनन्। खाद्य कम्पनीले समयमा नकिन्दा तोकिए भन्दा 1000 सस्तोमा धान बेच्न बाध्य। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2 अमेरिकीलाई, लिलामी सिद्धान्तमा सुधार ल्याएको ठहर। र नेपाल क्रिकेट सङ्घका अध्यक्ष र सचिवमा कोरोना सङ्क्रमण देखिएपछि वार्षिक साधारण सभा स्थगित, निलम्बनको पूर्ण फुकुवामा असर। कर्णालीमा नेकपाभित्र चर्किएको विवादले आज नयाँ मोड लिएको छ। यसका तरङ्ग प्रदेशदेखि केन्द्रसम्मै देखिएका छन्। प्रदेश संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध संसदीय दलमा अविश्वास प्रस्ताव आएको भोलिपल्टै उनले प्रमुख सचेतकलाई पदमुक्त गरी नयाँलाई जिम्मेवारी तोकेका छन्। कर्णाली प्रदेशसभामा नेकपाले बहुमत ल्याएदेखि नै मुख्यमन्त्रीका महत्त्वकांक्षी देखिएका केपी शर्मा ओली पक्षका यामलाल कणेलकै समर्थनमा 2074 असोज 3 गते महेन्द्र बहादुर शाहीले मुख्यमन्त्री पद सम्हाले। तर उनले नेता कणेलबाट प्रतिपक्षको भन्दा बढी विरोध गरिरहेर असफल बनाउन लागि परिरहे। यसअघि 2 पटक अविश्वासको प्रस्ताव ल्याउने तयारी थालेको सत्तारूढ दलका सांसदले अन्ततः नेता कणेलकै अगुवाईमा मुख्यमन्त्री विरुद्ध 18 जना सांसदले दलका नेता शाही विरुद्ध अविश्वासको प्रस्ताव ल्याएरै छाडे। कर्णाली प्रदेशसभामा पूर्व एमाले तर्फका 20, पूर्व माओवादीका 13 जना सांसद छन्। अविश्वासको प्रस्तावमा पूर्व एमाले भित्र 15 जना छन् र पूर्व माओवादीका 3 जनाले हस्ताक्षर गरेका छन्। नेता कणेलले बहुमत आफ्नो पक्षमा पारेर मुख्यमन्त्री शाहीलाई सङ्कटमा पारेका छन्। समयमै सरकारले चाहिँ यसलाई सम्बोधन गरोस् र चाहिँ केन्द्र पार्टीले यो कुरा टुङ्गो लगाओस् भनेर हामीले पटक पटक यो चाहिँ पार्टीको उपल्लो तहको नेतृत्वसँग पनि कुराकानी भए विषय थियो। त्यही कारणले सरकारको पर्फर्मेन्स कमजोर भयो, सरकारले जनस्तरमा राम्रो प्रभाव पार्न सकेन। यसले पार्टी र सरकारलाई चाहिँ क्षति पुग्छ है भन्ने आधारमा संसदीय दलका बहुमत सदस्यले यो प्रस्ताव राखे हो। यसमा चाहिँ कुनै गुट, कुनै समूह आदि इत्यादि पूर्व समूह, नजिक टाढा भन्ने छैन। हाम्रो संसदीय दलले महेन्द्र बहादुर शाहीलाई चाहिँ दलको नेता चयन गरे हो, हामीले नै गरे हो दलको नेता चयन। इभन मलाई मुख्यमन्त्री बनाउँदा पनि हामीले नै दलको नेता बनाएर धेरै प्रयास गरेर बनाएको हो। त्यस कारणले जुन दलले चाहिँ तपाईँको दलको नेता चयन गरेको थियो त्यही दलका बहुमत सदस्यले तपाईँप्रति विश्वास छैन भन्यो भने यो त विधि सम्मत छलफल हुनु पर्यो। सांसदहरूको भावना र जनताको, कर्णालीवासी जनताको अपेक्षा अनुसार हैन सरकारले आफ्ना गतिविधिहरू, कार्यक्रमहरू हैन एउटा गतिमा लिन सकेन भन्ने एउटा त्यही गुनासो लिएर नै हामीले चाहिँ अविश्वासको प्रस्तावमा मेरो समर्थन रहेको हो। नेकपा संसदीय दलको नेता मुख्यमन्त्री शाहीले प्रमुख सचेतक गुलाबजङ शाहको काम कारबाही सन्तोषजनक नभएको भन्दै प्रमुख सचेतकको जिम्मेवारीबाट मुक्त गरी दलको विधानको धारा 7 अनुसार सीता कुमारी नेपालीलाई नियुक्ति गरेपछि कर्णाली प्रदेशमा नेकपा भित्रको विवाद छत्ताछुल्ल भएको हो। पदमुक्त गरिएका प्रमुख सचेतक शाह पूर्व एमालेका हुन् भने नयाँ नियुक्ति गरिएकी नेपाली पूर्व माओवादीकी हुन्। अविश्वासको प्रस्ताव प्रमुख सचेतक शाह समक्ष पेश गरे लगत्तै शाहले मङ्गलबार बैठक बोलाएका थिए। नयाँ प्रमुख सचेतक नियुक्ति गरेपछि भने दलको बैठक अन्यलमा परेको छ। विधान त हैन अब अविश्वासको मत आइसकेपछि 15 दिनभित्र प्रमुख सचेतकले हैन अब बैठक बसाल्न पाउने कुरा छँदैछ, त्यो अधिकारको कुरा। तर त्यो अधिकार हुँदाहुँदै पनि हामीसँग पार्टी छ हैन, हामीसँग अब दल छ हैन, दलको नेतृत्वसँग हामीले छलफल गरेर दलको नेतासँग अनि पार्टीसँग सल्लाह गरेर अब बैठक बसाल्ने कुरा हो। विषय उठ्ने बित्तिकै हैन अब तत्कालका तत्कालै निर्णय हुन्छ भन्ने कुरा होइन। छलफल बहसहरू हुन्छ पार्टीभित्र हैन, यो जीवन्त पार्टीमा छलफल बहस हुने कुरालाई हामीले अनौठो रूपमा लिन पनि हुँदैन। अहिले दलमा आएको प्रस्ताव अनुसार शाही नेकपा संसदीय दलको नेताबाट हटाइए भने नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। तर मुख्यमन्त्री पक्षधरकाले भने दलको बैठक पर धकेल्न चाहिरहेकाले यो विवाद छिटै समाधान हुने देखिँदैन। त्यसमाथि नेकपाको केन्द्रीय राजनीतिसँग जोडिएकाले पनि सांसद यामलाल कणेल, पक्षधर र मुख्यमन्त्री शाहीबीच चलेको राजनीतिक रस्साकसी केही समय मत्थर नहुने सङ्केत देखा परेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। सत्तारूढ नेकपाको केन्द्रमा भागबण्डाको सङ्घर्ष सेलाउन नपाउँदै कर्णाली प्रदेशमा सरकार ढाल्ने खेलले विवाद नयाँ मोडमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच मन्त्री परिषद पुनर्गठनमा रस्साकस्सी चलिरहँदा कर्णाली प्रदेशको किचलोपछि केन्द्रीय राजनीतिले नै नयाँ मोड लिएको छ। कर्णालीका मुख्यमन्त्री एवं आफ्ना विश्वासिला नेता महेन्द्र बहादुर शाही विरुद्ध दलभित्रैबाट अविश्वासको प्रस्ताव अघि सारिएपछि सोमबार बिहानै नेकपा अध्यक्ष पुष्पकमल दाहाल बालुवाटार पुगेर प्रधानमन्त्री समक्ष आक्रोश पोखे। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको इसारामा यो कदम चालिएको उनको आरोप थियो। उनले पार्टी एकताको मर्म विपरीत भन्दै तत्काल यो कदम फिर्ता लिनुपर्ने अडान मात्र राखेनन्, त्यसले कसैलाई भलो नगर्ने भन्दै चेतावनी पनि दिए। केन्द्रमा आफूले चाहे जस्तो नभएपछि प्रधानमन्त्री ओलीले पूर्व माओवादी खेमाको भागमा परेको कर्णाली प्रदेश सरकारमा हात हालेको दाहालको ठम्मै छ। विश्लेषकहरू भने पार्टी पूर्ण रूपमा एक नभइसकेको र केन्द्रमा पनि विवाद भइरहेको कारण तलैसम्म यसको असर देखिन थालेको बताउँछन्। राष्ट्रिय राजनीतिमा पनि अस्थिरताको एउटा अब केन्द्रमा देखिएको अस्थिरताको अवस्था प्रदेशहरूमा सर्ने भयो, त्यसले पनि कुनै राम्रो सन्देश दिँदैन। दोस्रो, नेकपाकै एउटा एकताको भविष्यलाई पनि यसले प्रश्न चिन्ह खडा गर्दिन्छ। हुन पनि कर्णालीको सत्ता पलटको प्रयास त्यतिखेर भएको छ जतिखेर केन्द्रमा दाहालले मन्त्री परिषद पुनर्गठनदेखि ओली निकट मुख्यमन्त्री परिवर्तनका लागि दबाब दिइरहेका छन्। त्यसको प्रतिवादमा ओली पक्षले दाहाल निकट मुख्यमन्त्रीमाथि नै प्रहार गरी दाहाललाई दबाब दिने रणनीति अख्तियार गरेको हुन सक्ने विश्लेषकको भनाइ छ। अब दाहाल पक्षले पनि प्रदेश 1 र बागमतीमा यस्तै प्रयास गर्न सक्नेछ, जहाँ वरिष्ठ नेता माधव नेपाल पक्षले पहिलेदेखि असन्तुष्टि जनाउँदै आएको छ। यसो गर्दा पूर्व एमाले खेमामा कर्णालीमा देखिएको एकता खलबलाउन सकिने दाहाल पक्षको बुझाइ हुन सक्छ। स्थानीय कारण नै मात्र पनि हुन सक्छ, किनभने अवसर आकांक्षी त्यहाँ धेरै छन्। त अवसर नपाएको अवस्था, फेरि त्यसमा हिजोको पूर्व माओवादीको सङ्ख्याभन्दा पूर्व एमालेको सङ्ख्या बढी भएको त्यो प्रदेशको त्यो सभासदहरूको स्थिति थियो। त्यसले गर्दा भित्रभित्रै सल्किरहेको जुन भुटभुटे थियो, जुन आगो थियो, त्यो बाहिर निस्केको पनि हुनसक्छ। या के हुनसक्छ भने माथिबाटै कुनै किसिमको प्रधानमन्त्रीले नै अब पानी चिसो छ कि तातो छ भनेर छान्न खोजेको हिसाबले पनि त्यो गरेको हुन सक्छ। कर्णालीमा पूर्व एमाले सांसद सबै एक ठाउँमा उभिनुका साथै केही पूर्व माओवादी खेमाका सांसद पनि साईको विपक्षमा देखिएका छन्। दाहाल पक्षको आरोप जस्तै ओलीको इसारामा चालिएको कदम हो भने यसका तरङ्ग अझ व्यापक बन्ने देखिन्छ। तर स्थानीय स्तरको असन्तुष्टि मात्र भए केन्द्रमा 2 अध्यक्ष बसेर तत्कालै समाधान खोज्न सक्नेछन्। तर सोमबारको 2 अध्यक्षको भेटले भने तत्काल समाधानमा पुग्ने देखाउँदैन। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सङ्घीय सरकारका कतिपय काम सन्तोषजनक हुन नसकेको बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडसँगको कुराकानीमा मुख्यमन्त्री पोखरेलले प्रधानमन्त्री केपी ओलीले राम्रोसँग काम गर्ने टिम नपाएका कारण सरकारले सोचेअनुसारको काम गर्न नसकेको बताए। तर सरकारले केही गर्न सकेन भनेर गरिएका आलोचनालाई भने उनले पूर्वाग्रहको संज्ञा दिए। प्रधानमन्त्री चाहिँ अब 2/3 नजिकको प्रधानमन्त्रीका हिसाबले अभ्यास गर्ने कुराका बिचमा केही न केही अन्तर्विरोधहरू नभएको होइन। तर हामी चाहिँ हङ पार्लियामेन्टको मनोविज्ञानलाई चाहिँ स्थापित गरेर जान्छौँ कि शक्तिशाली सरकारको बाटोमा जान्छौँ भन्दाखेरि शक्तिशाली सरकारको बाटोमा जानुपर्छ। सामान्यतया अब सङ्घीयता कार्यान्वयनका सन्दर्भका बारेमा केही अलमलहरू देखिएकै छन्। देखिएको कुरालाई देखिएकै भन्नुपर्छ। सधैँभरि अस्थिरताको दौरमा जे अभ्यास गरियो त्यसलाई नै स्थापित गर्ने कुरा चाहिँ उचित होइन। अर्को एक प्रसङ्गमा मुख्यमन्त्री पोखरेलले नेकपाको आगामी महाधिवेशन सहमतिमा हुने र अहिलेको सचिवालयबाटै एकजना पार्टी अध्यक्ष बन्ने सङ्केत गरे। मुख्यमन्त्री पोखरेलसँगको पुरा अन्तर्वार्ता यो समाचार बुलेटिनपछि 9 बजे कार्यक्रम फायरसाइडमा प्रसारण हुनेछ। कोरोना महामारीले भयावह रूप लिएपछि सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने निर्णय गरेको छ। सक्रिय सङ्क्रमित करिब 34,000 पुगेर बिरामीले शैय्या नै नपाउने अवस्था आएपछि सरकारले यो निर्णय गरेको हो।
ती सरकारी अस्पतालमा कोभिडका बिरामीको उपचारको लागि अपुग हुने आइसियु, भेन्टिलेटर, अक्सिजन लगायत सामग्री र उपकरण स्वास्थ्य सेवा विभागले उपलब्ध गराउनेछ। स्वास्थ्य मन्त्रालयले शैय्या र आइसियुको अभाव टार्न उपत्यकाका सबै अस्पताललाई आकस्मिक बाहेकका शल्यक्रिया नगराउन पनि निर्देशन दिएको छ। आकस्मिक बाहेकका नियमित अपरेसनहरू हाललाई नगर्न र सङ्क्रमणको अवस्था नियन्त्रण हुँदै गएपछि मात्रै गर्न उपत्यकाका सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। उपत्यकाभित्रका सबै किसिमका सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालका रूपमा व्यवस्था गरी हाललाई स्वास्थ्य सेवा विभागसँग रहेका आइसियु, भेन्टिलेटर, अक्सिजन आदि सघन उपचारका लागि आवश्यक सरसामग्रीहरू उपत्यकाका अस्पतालहरूमा केन्द्रित भएर व्यवस्थापन गर्ने। उपत्यकामा अहिले 1.5 दर्जन सरकारी र 55वटा निजी अस्पताल छन्। अस्पतालहरूले होटललाई आइसोलेसनका रूपमा प्रयोग गर्न पाउने निर्णय पनि मन्त्रालयले गरेको छ। यसका लागि मन्त्रालयको स्वीकृति लिनुपर्छ। आज अहिलेसम्मकै उच्च दरमा सङ्क्रमण भएको छ। 14,530 नमुना परीक्षण गर्दा 4,047 जनामा सङ्क्रमण पुष्टि भएको छ। यो सङ्क्रमण दर 28% हो। आज थपिएका सङ्क्रमित मध्ये 56% अर्थात् 2,283 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म सङ्क्रमित 1,11,802 मध्ये 77,000 भन्दा बढी निको भएका छन्। पछिल्लो 24 घण्टामा 1,473 जना सङ्क्रमण मुक्त भएका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सङ्क्रमितको उपचारको लागि छुट्याइएका शैय्या अधिकांश अस्पतालमा अहिले खाली छैनन्। महामारी भयावह भएपछि अस्पतालहरू कोभिडका बिरामीले भरिएका हुन्। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा कोरोनाका उपचारका लागि 132 शैय्या छुट्याइएको छ, जसमध्ये 15वटा भेन्टिलेटर भएका र 4 आइसियु छन्। अहिले यी सबैमा बिरामी भरिएका छन्। अब कोभिड संक्रमितको उपचारका लागि शिक्षण अस्पतालले नयाँ बिरामी भर्ना गर्ने अवस्था छैन। यो बाहेक अस्पतालमा रहेका अन्य 22वटा भेन्टिलेटर र 30 आइसियु बेड पनि खाली छैनन्। कोरोना संक्रमितको उपचार गर्ने अर्को प्रमुख स्थान शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल हो, तर यहाँको हालत पनि उस्तै छ। संक्रमितको उपचारका लागि 30वटा आइसोलेसन शैय्या छन्। गम्भीर प्रकृतिका बिरामीको उपचारका लागि 8वटा भेन्टिलेटर छन् भने 20वटा आइसियु। यहाँ अहिले 53 जना संक्रमितको उपचार भइरहेको छ। यहाँ पनि संक्रमितलाई उपचारका लागि शैय्या खाली छैन। नयाँ बिरामी आए अब त्यसै फर्काउनु पर्ने स्थिति छ। कोभिड-19 को व्यवस्थापन भनेको अन्य रोगहरूको जस्तो होइन। एउटै कोठामा थुप्रोलाई चाहिँ कन्जेस्टेड गरेर राख्न सकिँदैन। यसमा थुप्रै जुन व्यक्तिहरूलाई अब यो भेन्टिलेटर चाहिँ थुप्रै उपकरणहरू चाहिँ राख्नुपर्ने हुँदाखेरि एउटै कोठालाई पनि एकदमै यो भौतिक डिस्टेन्सहरू चाहिँ यो व्यवस्थित गरेर राख्नुपर्दा थोरै बिरामीलाई मात्र व्यवस्थापन गर्न सकिएको छ। नेपालमा भाइरस संक्रमितका लागि भनेर निजीमा 1248 र सरकारीमा 8,973 गरी 10,221 साधारण शैय्या छुट्याइएको छ। काठमाडौँको हकमा 80% र बाहिर 60% साधारण शैय्या भरिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। यस्तै सरकारी र निजी गरी देशैभर 2600 आइसियु र 900 भेन्टिलेटर छन्। तीमध्ये 222 भेन्टिलेटर र 524 आइसियु कोरोना बिरामीका लागि छुट्याइएको छ। यसमा 30% भेन्टिलेटर र 53% आइसियु भरिसकेका छन्। संक्रमणको दर यस्तै रहे अबको केही दिनमै यी उपकरणले नधान्ने अवस्था हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। आइसियु र भेन्टिलेटर चाहिने मात्रामा हामीसँग जति हुने हो 25,000 एक्टिभ केसेस हुँदाखेरि हामीसँग पुग्ने अवस्था थियो भने अहिले त्यो 30,000 एक्टिभ केसेस पुग्दाखेरि पनि हामीले अहिलेसम्म धानेका छौँ। तर यो जति जति एक्टिभ केसेसहरू बढ्दै जान्छ त्यसले चाहिँ अहिलेको संरचनाले धान्न नसक्ने अवस्था हुन्छ। संक्रमण तीव्र गतिमा फैलिएकाले तत्काल थप शैय्याको व्यवस्थापन एकदमै जरुरी भइसकेको छ। तर चुनौती सामना गर्नेतर्फ सरकारी तयारी देखिँदैन। लक्षण देखिएका र जटिल प्रकृतिका संक्रमित बढ्दै गएकाले अरू बिरामीले पनि उपचार नपाउने समस्या बढेको छ। बिस्तारै दक्ष जनशक्तिको अभाव हुँदै जाने, एक त यसै पनि दक्ष जनशक्ति कम, त्यसमा पनि कोही चाहिने स्टाफहरू बिरामी भयो भनेदेखि सेवा दिन चाहिँ सक्दैनन्। त्यसले गर्दाखेरि स्टाफको अभाव हुन जान्छ र त्यसले गर्दा त्यो एउटा ठुलो चुनौती हो कोभिडको म्यानेजमेन्ट गर्ने क्रममा, कोभिड नन कोभिड सँगै राखेर म्यानेजमेन्ट गर्ने क्रममा। महामारी अत्यास लाग्दो रूपमा बढिरहेको छ।
दशैं, तिहार, छठ जस्ता चाडबाड पनि नजिकै छन्। त्यो समयमा हुन सक्ने चहल पहलले संक्रमण थप फैलाउने जोखिम छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। पूर्व तयारीमा व्यवस्था गर्दा बिरामीले अस्पतालमा शय्या र आइसियु नै नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था आएको छ। महामारी फैलिने सङ्केत पाएर चैत 11 गतेबाट लकडाउन गरेको सरकारले अस्थायी अस्पताल बनाउनेदेखि अन्य पूर्वाधार विस्तारका लागि पर्याप्त समय पाएर पनि सदुपयोग नगरेकाले बिरामीले उपचार नै नपाउने अवस्था आएको हो। माघ 9मा पहिलो संक्रमण पुष्टि भएको 2 महिनापछि दोस्रो व्यक्तिमा भाइरस देखियो। लगत्तै सरकारले महामारी रोकथामका लागि लकडाउन गर्यो। त्यसअघि नै चिकित्सकहरूले विद्यमान स्वास्थ्य संरचनाले नधान्ने चेतावनी दिइसकेका थिए। अरू क्षेत्रबाट पनि पूर्वाधार विस्तार र अन्य तयारीमा सरकारको ध्यानाकर्षण गराइएको थियो। तर सरकारले न चिकित्सकलाई सुन्यो न त सांसदको ध्यानाकर्षणप्रति गम्भीरता देखायो। 4 महिना लकडाउन र त्यसपछि निषेधाज्ञा गरी आवागमन र व्यापार व्यवसाय ठप्प पारियो। चीनले एक सातामै 10,000 भन्दा बढी बिरामी हटाउने अस्थायी अस्पताल बनाएको उदाहरणबाट सरकारले सिक्न आवश्यक नै ठानेन। अस्थायी अस्पतालका रूपमा प्रयोग गर्न सकिने सार्वजनिक संरचना धेरै भए पनि उपयोग गर्नेतिर ध्यान दिइएन। भएकै अस्पतालमा कोभिड बिरामीका लागि शय्या छुट्याउने भूमिकामा सरकार सीमित भयो। त्यसैको नतिजा स्वरूप अहिले बिरामीले अस्पतालमा शय्या नै नपाउने अवस्था आएको हो। बेडको संख्या, आइसियुको संख्या र भेन्टिलेटरको संख्या जुन गतिमा बढाउनु पर्ने हो त्यो सम्बन्धित निकायले बढाएको देखिएन, बरु स्लो गतिमा जाँदैछन्। आफूले अब स्लो गतिमा जाँदैमा रोग चाहिँ रोकिँदैन, मान्छे मर्छन्। त्यही भएर अहिले पनि के आग्रह हो भनेदेखि कि प्राइभेटमा हुन्छ कि टेम्पोररी सेटअप गरेर हुन्छ कि यो बेडको संख्या, आइसियुको संख्या चाहिँ जसरी पनि बढाउनै पर्छ। बेड बढाउनेतिर लाग्न पर्यो, आइसियु बढाउनु पर्यो, भेन्टिलेटर बढाउनु पर्यो। अब पब्लिक अवेर भएनन् भनेर गाली गर्ने बेला पनि छैन। राजधानी काठमाडौँ सहित मुख्य सहर संक्रमणका केन्द्र बनेपछि आइसियु 1000 थपेर 2600 र भेन्टिलेटर 150 बढाएर 900 पुर्याइएको छ। ती सबै आइसियु र भेन्टिलेटर कोभिड बिरामीका लागि होइनन्। लक्षण भएका र जटिल प्रकृतिका बिरामी उच्च दरमा बढेकाले यी पूर्वाधार अपुग भइसकेका छन्। बुटोलका एक संक्रमितले आइतबार आइसियु नपाएरै ज्यान गुमाउनु पर्यो। तर सरकारी संयन्त्रमा भने यो तहको गम्भीरता देखिँदैन। प्रिपेयरनेस प्लानै रहन्छ कि अब यो हामी चाहिँ अनि यो भयो भने यसरी गर्छौँ, यो वर्स्ट सिनारियो यो हुन्छ, मिडियम टर्म सिनारियो यो हुन्छ, अनि चाहिँ सिम्पल सिनारियो यो हुन्छ भनेर 3टा सिनारियो बनाएर अनि चाहिँ त्यो प्लान बनाउनु पर्ने, प्रिपेयरनेस प्लान, त्यस्तो प्लान चाहिँ बनाएको कतै पनि देखिएन। यसलाई चाहिँ अलिकति त्यो चाहिँ अनि चाहिँ अन्डर एस्टिमेट जस्तो गरियो। पहिलोपटक यस्तो संवेदनशीलमा हात हाल्दाखेरि हामी चाहिँ असफल भयो भने यो धेरै ठुलो देशलाई घाटा पर्छ भन्ने उहाँहरूले सोच्नु भएन। नसोचिकन यो चाहिँ मन्त्रालयको खास गरी यो प्राविधिक टोलीले यो चाहिँ मन्त्री सचिवलाई यसरी ब्रिफिङ गरिदिँदाखेरि यसले चाहिँ केही न केही चाहिँ अनि राम्रो चाहिँ अनि चाहिँ सन्देश दिन सकेन र अहिले चाहिँ यो अब यो चाहिँ रोग झन् बढ्दो छ। महामारीको सम्भावित भयावह हेरी पूर्व तयारीमा जुटेको भए 6 महिनामा गर्न सकिने काम धेरै थियो। अस्थायी प्रकृतिका अस्पताल, भेन्टिलेटर, आइसियु, आइसोलेसन शय्या, जनशक्ति र अरू बिरामीको उपचारको व्यवस्थापन गरिएको भए क्षति कम गर्न सकिन्थ्यो। यी हरेक चरणमा तयारीमा गरिएको लापरवाही र व्यवस्थाको परिणति अहिले देखिँदैछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। कोभिड बिरामीले अस्पतालमा शय्या नै नपाएर ज्यान गुमाउने अवस्था आएको छ। यस्तो भयावह अवस्था आउनबाट रोक्न सकिने थियो कि थिएन? यो प्रश्न हाम्रा सहकर्मी नारायण खिलम्बुले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन जगदीश प्रसाद अग्रवालसँग सोधेका छन्। हामीले नेपालको स्थिति बिचमा हेर्दाखेरि हाम्रोमा चाहिँ केही कारणले नआउला कि भन्ने पनि थियो। तर के भने अल्टिमेटली हाम्रा विभिन्न कमजोरीहरूले गर्दाखेरि एउटा ओपन बोर्डरमाबाट पनि नेपाली दाजुभाइहरू फिर्ता हुँदाखेरि त्यसका बावजुदमा पनि हाम्रो आफ्नो प्रिपरेसन पनि त्यति नहुँदाखेरि र हाम्रो लङ टर्म सोचाइ जुन कि हुनुपर्ने थियो त्यसमा अलिकति कमी कमजोरीले गर्दाखेरि र जनता आफैले पनि यसलाई त्यति सिरियसली लिन नसकेर आज यो जुन स्थिति आएको हो
त्यो चाहिँ यति भयावह स्थिति हो। डाक्टर साहब, यो गम्भीर बिरामीलाई आइसियू र भेन्टिलेटर चाहिन्छ, तर आइसियू र भेन्टिलेटर नपाएर बिरामीको ज्यानै जान थालेको स्थितिले के सङ्केत गर्छ? हाम्रो सबै स्वास्थ्य सेवा जति पनि छ नि मोटामोटी काठमाडौँ केन्द्रित छन्, जनसङ्ख्या पनि जति छन् काठमाडौँ केन्द्रित छन्। त्यसैले गर्दाखेरि हो काठमाडौँमा हामीलाई स्वास्थ्य सेवा बढी चाहिन्छ देशका अरू भागहरूका, कि नेपाल सरकारले आफ्ना प्रदेश सरकार र स्थानीय सरकारहरू मार्फत सङ्घीय सरकारले पनि आफ्ना जिल्ला अस्पतालहरू जुन छन् तिनीहरूलाई सुदृढ गर्नु पर्यो र त्यहाँ कमसे कम पनि 5 बेडको आइसियू बनाउनु पर्यो। त्यो सब कुराहरू भएको भए अलि सजिलो हुन्थ्यो, तर अब त्यो पास्टको कुराहरू अहिले गरेर मतलब छैन। अब हामीले आउने समस्यालाई कसरी ट्याकल गर्ने भन्ने कुरा छ। तर अब गर्नुपर्ने के हुन्छ भने यो जानुभन्दा पहिले मैले तपाईँले के बताइदिउँ भने इम्युन रिलेटेड स्टेज भन्छौँ, जसले गर्दाखेरि त्यो एक प्रकारको इम्युन रिएक्सन भएर जुन उत्पात हुन्छ र तपाईँको फोक्सोहरू खराब हुने, तपाईँको मुटुमा अप्ठ्यारो पर्ने, तपाईँको रगत बाक्लो हुने जुन स्टेजहरू आउँछन् त्यो स्टेज चाहिँ हामीलाई वास्तवमा त्यो स्टेजको लागि हामीलाई आइसियू र भेन्टिलेटर चाहिने हो। त्यसको व्यवस्थापनको लागि पनि हामी के गर्न सक्छौँ भने अब हामीले यसका विकल्प के छन् त? भेन्टिलेटरभन्दा पहिले हाई फ्लो अक्सिजनको व्यवस्था गर्न सकिन्छ, बाइप्याप मसिनहरू जो कि सस्तो पाइन्छ जति पनि ल्याउन सकिन्छ होइन, बाइप्याप मसिनहरू जडान गरेर धेरैजसो बिरामीहरूलाई हामी सेवा दिन सक्छौँ। एउटा कुरा यो भयो। अहिले त हाम्रो प्रायोरिटी त यो कोभिडको बिरामीको ज्यान बचाउने हो होइन। त्यसको लागि हामीले अरू टेम्पोरेरी जो मेडिकल कलेजहरू छन्, अस्पतालहरू छन् जो कि अहिले कोभिडको सेवामा संलग्न छैनन्, उहाँहरूको आइसियूलाई नेपाल सरकारले लिएर हुन्छ कि उहाँहरू आफैले म्यानेज गरेर हुन्छ कि। तर सबभन्दा ठुलो कुरा के हुन्छ भने यो आइसियू र भेन्टिलेटर हो भएर मात्र पनि हुँदैन, यसलाई म्यानेज गर्नलाई चाहिँ जनशक्ति जुन छ नि त्यो जनशक्ति ट्रेन्ड हुनुपर्छ र त्यो जनशक्तिको हामीसँग जनशक्ति अहिले भएको चलिरहेका छौँ। तर यस्तो विपदको बेलामा त्यो जनशक्तिले मात्रै पुरा नहुने भएकोले जुन ट्रेन्ड मेन पावर छन् त्यसले सबअर्डिनेटलाई आफूभन्दा तलकोलाई आदेश दिने या सल्लाह दिने हिसाबले एउटा सेन्ट्रल कमान्ड जस्तो बनायो भने जसमा जस्तै भनौँ नि हामी विज्ञहरूलाई भनौँ 8 आवर ड्युटीमा चाहिँ हामीलाई त्यो पेसेन्ट कहाँ जानु पर्दैन, अनलाइनबाट नै सबै कुराहरू हामीले गर्ने हो भने पनि धेरै कुराहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब, जुन अहिले एकदम अत्यन्त जोखिम अवस्था आइपुगेको छ, यस्तो बेला सरकारले चाहिँ गर्नुपर्ने काम चाहिँ के हो? यो के छ भने यो लिजरली काम गरेर त्यो 35 दिने सूचना दिएर टेन्डर निकालेर 6 महिनामा चाहिँ आएर आज निर्णय गरेर चाहिँ 6 महिनापछि जडान गर्ने समय होइन कि यो चाहिँ अति नै के भने आकस्मिक स्थिति भएकोले यसमा चाहिँ वार लेभलमै काम गर्नुपर्ने हुन्छ। जहाँबाट भए पनि रिक्वेस्ट भए पनि आफ्नो सरकार टु सरकारको रिलेसनलाई पनि इन्क्यास गराएर भए पनि तदुरुस्तताको साथमा रेस्पोन्सिबल भएर जवाबदेहितालाई बुझेर सरकारले पनि काम गर्नु पर्यो र साथसाथै जनताले पनि के भने अलिकति यो चाहिँ साधारण रुगाखोकी होइन है, यसले चाहिँ हामीलाई ज्यान पनि लिन सक्छ होइन, तर बच्न पनि सक्छ भन्ने किसिमले अलिकति आफ्नो एटिच्युड पनि चेन्ज गर्नुपर्छ। डाक्टर साहब, यो जुन चिकित्सकहरूले आइसियू केन्द्र विकास गर्नुपर्ने बताउन थालेका छन्, त्यो भनेको चाहिँ के हो? अब हाम्रो देशभरिमा चाहिँ 77 जिल्लामा भनौँ नभए पनि 65-67 जिल्लामा जिल्ला अस्पतालहरू पनि छन्, धेरै ठाउँमा हाम्रो आइसियूहरू पनि छन् र त्यहाँ भएको जनशक्ति यहाँ जुन ठुलो अस्पताल टर्सरी केयरको अस्पताल छ त्योको जनशक्तिसँग एकदमै म्याच नगरेको पनि हुनसक्छ, सबै ज्ञान त्यहाँ नहुन पनि सक्छ र त्यहाँ परेका अप्ठ्याराहरूको लागि के गर्ने त भने अनलाइन कन्सल्टेसन गर्ने। त्यो अनलाइन कन्सल्टेसन गर्नको लागि नेपाल सरकारसँग यहाँ विज्ञहरू छन्, क्रिटिकल केयरका विज्ञहरू छन्, नर्सिङ केयरका विज्ञहरू छन्, एनेस्थेसियाका विज्ञहरू छन्, उहाँहरूको एउटा सेन्ट्रल कमान्ड बनाएर उहाँलाई रोस्टर ड्युटीमा राखेर पुरा देशभरिका चिकित्सकले चाहेको बेलामा उहाँहरूसँग परामर्श लिन सकोस् भन्ने गर्ने। अचेल त सबै कुरा हेर्न सकिन्छ नि, यो राप्तीमा के भइराखेको छ त्यहाँको आइसियूको पिक्चरै म यहाँ बसेर हेर्न सक्छु नि। हिजो एकजना बिरामी मलाई भन्यो मेरो अक्सिजन सेचुरेसन कम हुन लागिरहेको छ र त्यसमा चाहिँ यो हो कि यो मैले बुझिनँ भने तिमी फोटो खिचेर मक्का पठाइदियो, मलाई व्हाट्सएपमा पठायो, मैले तुरन्तै हेरेँ।
भनेपछि त राप्तीमा बसेको डाक्टरलाई पनि कन्फिडेन्स हुन्छ, यहाँ बसेको भनौँ नि एकजना आइसियु विशेषज्ञ छ भने त्यो आइसियु विशेषज्ञले ल यसो बाबु यसो गर्ने, यसको यो प्यारामिटर गर्ने, यसलाई यसरी गर्ने, यो गरौँ भन्ने किसिमले अगाडि बढ्न सकिन्छ। इन्टेन्सिभ केयर म्यानेजर्स या म्यानेजमेन्ट गर्ने चिकित्सक नर्सिङ स्टाफहरूको एउटा चाहिँ विज्ञ टोली जसले परामर्श दिने अन द स्पट भनौँ नि अनलाइनबाट। डाक्टर साहब, अन्तिममा अहिले यो जुन जोखिमको बेला निजी अस्पतालको भूमिका के हुन सक्छ? यस्तो महामारीको बेलामा र सङ्कटको बेलामा निजी र सरकारी भन्ने केही हुँदैन। प्राइमरी रेस्पोन्सिबिलिटी सरकारको हो, त्यसमा दुई मत छैन। तर पनि विपदको बेलामा चाहिँ हामी सबैलाई चाहिँ आफ्ना ढोका खुल्ला राख्नुपर्ने हुन्छ। सरकारले गएको जेठमै धानको समर्थन मूल्य तोके पनि त्यो कार्यान्वयन नहुँदा किसानले व्यवसायीले तोकेको निकै सस्तो मूल्यमा धान बेच्नु परेको छ। सरकारी स्वामित्वको खाद्य कम्पनीले किसानले सस्तोमा धान बेचिसकेपछि मात्रै खरिद गर्न थाल्ने भएकाले बजारमा गल्ला व्यापारीको मनोमानी बढेको हो। सङ्घीय सरकारले गएको जेठ महिनामा मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2735 र मध्यम मसिनो धानको मूल्य 2887 कायम गर्यो। तर अहिलेसम्म त्यो मूल्य बजारमा कार्यान्वयन भएको छैन। किसान भने व्यापारीले तोकेको मूल्यमा धान बेच्न बाध्य छन्। अहिले बजारमा 1800 देखि 2100 रुपियाँ प्रति क्विन्टलका दरले किसान धान बेच्न बाध्य छन्। सरकारले मूल्य तोके पनि व्यापारीले त्यो मूल्य लागू नगर्दा आफूहरू समस्यामा परेको किसानको गुनासो छ। माल खाद लगानी लगाएको हाम्रो पैसा उठ्दैन, घाटैमा जान्छौँ। किसानको मूल्याङ्कन गर्दैनन् व्यापारी, अनि त्यो किसानले पाउनुपर्ने रेट पाउँदैन। एकदम कम रेटमा किसानहरूले बेच्नुपर्छ। धान बिक्री हुन थाल्यो भने उहाँहरूले चाहिँ एउटा रेट गर्नुहुन्छ, केही दिन पछि फेरि एउटा रेट हुन्छ। लास्टमा चाहिँ किसानहरू सबैले बिक्री गरिसकेपछि चाहिँ उहाँहरूको कुन रेट हो त्यही रेटमा चाहिँ उहाँहरू बढी गराएर ल्याउनुहुन्छ। किसानहरूले बेचिसकेपछि मूल्य भाव बढाउनु भन्दा समयमै बढाइदिएपछि चाहिँ राम्रो हुन्थ्यो। खाद्य संस्थानले भने अहिलेसम्म धान खरिद गर्ने सुरसार नै गरेको छैन। तिहारपछि मात्रै धान खरिद गर्ने संस्थानको तयारी छ, जबकि त्यो बेलासम्म यहाँका अधिकांश किसानले धान बेचिसक्ने गरेका छन्। जुन अहिलेको धानको सन्दर्भमा भन्नाले हाम्रो नम्सभित्र करिब चिस्यान बढी हुने, त्यसले गर्दा हाम्रो नम्समा नपर्ने र जो फिर्ता पनि गर्नुपर्ने कन्डिसन आउँछ, त्यसले अलिक विवाद पनि उत्पन्न हुने हुनाले हामीले करिब तिहारको लगत्तै ढिलोमा तिहारको लगत्तै हामीले खरिद गर्ने कार्यक्रम प्रस्तावित गरी पठाएका छौँ र त्यो भित्रमा हामीलाई सायद निर्देशन पनि आउला। निर्देशन आउनेसित हामी कार्यान्वयनमा जानेछौँ। हरेक वर्ष सरकारले धानको समर्थन मूल्य कायम गर्ने गरे पनि व्यापारीले त्यसलाई व्यवस्था गर्दै आफू खुसी मूल्य निर्धारण गर्दै आएका छन्। तर सरोकारवाला निकायले यसको अनुगमन गर्ने र तोकेको मूल्य कायम गराउनेतर्फ ध्यान नदिँदा किसान समस्यामा पर्दै आएका छन्। दशैं तिहार जस्ता चाडबाड मनाउन र दैनिक खर्च चलाउन पनि उत्पादन भएपछि धान बेच्नै पर्ने किसानको बाध्यता छ। खाद्य संस्थानले बेलैमा धान खरिद नगरिदिँदा आफूहरू बढी समस्यामा पर्ने गरेको किसानको भनाइ छ। बिचौलिया र व्यापारी मोटाउने र किसान सधैँ समस्यामा पर्ने यो प्रवृत्ति अन्त्य गर्न सरकारले प्रभावकारी अनुगमन गरी अटेर गर्नेलाई कारबाहीको दायरामा ल्याउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। दशैंलाई लक्षित गर्दै मुस्ताङबाट पर्वतमा 5000 भेडा च्याङ्ग्रा ल्याइएको छ। कोरोना भाइरसको जोखिमका बीच उपल्लो मुस्ताङबाट भेडा च्याङ्ग्रा ल्याइएको हो। 36 किलोको च्याङ्ग्रालाई 35,000 रुपियाँसम्म पर्ने व्यापारीको भनाइ छ। चाइना बोर्डर सिल भएर नै च्याङ्ग्रा एकदम महँगो छ र घाँसाबाट माथि जाँदाखेरि एकदम समस्या। पिसिआर रिपोर्ट देखाउँदा समेत हामीले खाना समेत खान नपाएर चिनेको ठाउँमा बिस्कुट र चाउचाउको भरमा पनि गएर लिएर आछौँ। र रूप्से खोला एकदम समस्या। हामी अन्दाबारीको साथीहरूको पनि दुईवटा च्याङ्ग्रा बगायो रूप्से खोलाले पर्दै। हामीले च्याङ्ग्रा चार्दा दुईवटा मान्छेलाई 2000 रुपियाँ दिएर च्याङ्ग्रा तारेको। खसीहरू चाहिँ खोरपाला हुन्छन्, ती खोरपाला केही राम्रा हुन्छन्, मिठो हुन्छ, त्यसको स्वाद फरक हुन्छ भनेर भन्ने हाम्रो बुढा पुरानाहरूले हाम्रा पुर्खाहरूले भनेको सुनिया थियो र तिनै खसीको उसमा यिनै हुन् भनेर भन्ने भएर हामी पनि यहाँ खसी आएको उसमा मौकामा एउटा खसी किनौँ भनेर चाहिँ समाते। महामारीका बीच टाढादेखि ल्याउँदा च्याङ्ग्राको मूल्य महँगो भएको व्यापारीहरूको भनाइ छ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी ढुकुटी रेतिँदै जाँदा पनि फजुल खर्च घटाउन किन ध्यान नगएको होला? ए, इच्छा शक्तिको अभाव, बी, परिस्थितिजन्य बाध्यता र सी, संरचना नै बोझिलो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, इच्छा शक्तिको अभावमा 62%, बी, परिस्थितिजन्य बाध्यतामा 5% र सी, संरचना नै बोझिलो भएरमा 33%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सरकारले धानमा तोकेको न्यूनतम मूल्य पनि किसानले नपाउनुको कारण के होला? ए, व्यापारीको सिन्डिकेट, बी, सरकारी हस्तक्षेप नपुग्नु र सी, परिबन्धमा किसान। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले उदयपुरका अभिभावकलाई सोधेका छौँ, बालबालिकाको पढ्ने बानी छुट्न नदिन के कस्तो सृजनात्मक कार्यमा संलग्न गराउँदै आउनु भएको छ? जनताको आवाज। इन्टरनेटमा जोड दिएको छौँ बच्चाहरूलाई, उनीहरूलाई चाहिँ मोबाइल ल्यापटप मार्फत चाहिँ सिकाइ सहजीकरण होस् भनेर छोडिदिएको छु। र यो मेरो बच्चाहरू पढ्ने विद्यालयहरूले पनि त्यो अनलाइन क्लासहरू सञ्चालन गरेको छ। सानो कामहरू सिकाउने, जस्तै आफ्नो घरमा मम्मीहरूलाई अब आफ्नै लुगा धुन सिकाउने, कोठाहरू मिलाउन सिकाउने। सानो नानीहरूको लागि चाहिँ घरमै अब हामीले जानेको कुराहरू सिकाइरहेछौँ। बालबालिकाको लागि, ठुलोको लागि अब अनलाइन क्लासहरू यो सरहरूले गरिरहेको छ। ट्युसनको क्लासहरू राखिदिएको रहेछ, त्यसमा पनि त्यो हेरेर गर्छन् र हामी पनि आफै पढाउँछौँ नानीहरूलाई। आफूले चाहिँ आफ्नो क्षमता अनुसार बालबच्चालाई हामीले अहिले आफ्नै घरमै अध्ययन गरिरहेको छौँ, पढाइरहेको छौँ। 2 घन्टा ट्युसन पढ्छ अनि दिउँसो एकछिन अब आएर खाना खाएर एकछिन टिभी हेर्छ, अनि दिउँसो एकछिन फेरि अनलाइन क्लास हुन्छ। ट्युसन हालिएको छ। अब बाँकी र अलिअलि यसो घरमा हामीले यो सघा उ सघा भनौँ, हुन त मान्दैनन्, तैपनि सघा भनेर कर लाउँदाखेरि यसो अलिअलि सघाउँछन्, अनि घरमा पनि पढ चाहिँ भन्ने गरिन्छ। यसो आमा बुवाले नै होइन अध्ययन गराउने, पढाउने होइन, केटाकेटीलाई अब एकछिन खेल्न पनि दिने लगायत त्यसरी नै सिकाइमा चाहिँ दियोस्। स्कुलै नलाए पनि त्यो समयमा यसो थोरबहुत हामीले गर्छ। नेपाल क्रिकेट सङ्घ क्यानको वार्षिक साधारण सभा स्थगित भएको छ। क्यानका शीर्ष 2 पदाधिकारी अध्यक्ष चतुरबहादुर चन्द र सचिव अशोकनाथ प्याकुरेललाई कोरोना संक्रमण भएकाले असोज 28 र 29 गतेका लागि तय भएको क्यानको साधारण सभा स्थगित गरिएको हो। अब मङ्सिर 15मा सक्ने योजना क्यानको रहेको छ। अध्यक्ष चतुरबहादुर चन्दले आइसिसीसँगको सम्झौता अनुसार यही असोजभित्र वार्षिक साधारण सभा गर्ने सहमति भए पनि अहिलेको अवस्थामा सम्भव नभएको र अब मङ्सिर मध्यसम्म सक्ने योजना रहेको बताएका छन्। करिब 4 वर्ष आइसिसीको निलम्बनमा परेको क्यानको नयाँ कार्यसमिति आएपछि शर्त अनुसार नेपाली क्रिकेटलाई आंशिक फुकुवा गरेको छ। आइसिसीका मुख्य 3 शर्तमा कार्यालय व्यवस्थापन र आर्थिक पारदर्शितासँगै वार्षिक साधारण सभा पनि थियो। क्यानले अब तत्काल साधारण सभा गरेर आर्थिक प्रतिवेदन, आर्थिक नियमावली र आगामी योजनाहरू पारित गर्नुपर्नेछ। यी काम नसकी पूर्ण रूपमा फुकुवाको प्रक्रिया पनि अघि बढ्ने छैन। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।